अब म प्रदेश तथा अनुसार रियल टाइम पिसिआर पोजिटिभ हुनेको परीक्षणको नतिजा बताउन गइरहेको छु प्रदेश एकमा इलाममा एकजना उदयपुरमा एकजना ओखलडुङ्गामा एकजना झापामा पन्ध्रजना पाथरमा दुईजना मोरङमा सडचालिसजना सङ्खुवासभामा दुईजना सुनसरीमा एक चालिसजना र सोलुखुम्बुमा एकजना प्रदेश दुईमा धनुषामा बिसजना पर्सामा एकजना बारामा चारजना महोत्तरीमा तेह्रजना रौतहडमा एक्काइसजना सप्तरीमा सातजना सर्लाइमा तेह्रजना र सिराहामा बाह्रजना हुनुहुन्छ बागमती प्रदेशमा काठमाडौँमा तिन सय पचास काभ्रे पलाचोकमा सत्र चितौनमा छब्बिस धादिङमा सोह्र नुवाकोटमा तिन भक्तपुरमा चौन्न मकवानपुरमा एकाउन्न रसुवामा एक ललितपुरमा एघार सिन्धुपाल्चुकमा एक र सिन्धुलीमा दुईजना हुनुहुन्छ गण्डकी प्रदेशमा कास्कीमा सोह्र गोर्खामा एक तनहुमा चार नौलपरासी पूर्वमा एघार लम्जुङमा दुई र बागलुङमा एकजना प्रदेश पाँचमा अर्घा खाँचीमा दुई कपिलवस्तुमा दुई दाङमा एक नवलपरासीमा दुई बर्दियामा दुई बाँकेमा छत्तिस रूपन्देहीमा बहत्तरजना हुनुहुन्छ कर्णाली प्रदेशमा जुम्लामा छ दैलेखमा एघार र सल्यानमा तिनजना सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा एक कैलालीमा एघार डोटीमा नौ गरी जम्मा तिन सय चौतिस महिला र पाँच सय त्रियानब्बे पुरुष गरी जम्मा नौ सय सत्ताइसजना सङ्क्रमित हुनुभएको छ र आजसम्मको जम्मा सङ्क्रमितको सङ्ख्या छत्तिस हजार चार सय छप्पन्न छ प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएका व्यक्तिहरूको विवरण यस प्रकार छ क्वारेन्टिनमा रहेकाको सङ्ख्या प्रदेश एकमा सात सय पन्चानब्बे प्रदेश दुईमा नौ सय पच्चिस बागमती में सात सौ उचास गंडकी हजार तीन सौ अठहत्तर प्रदेश पांच में नौ सौ एक कर्णाली में चार सौ एक चालीस र पश्चिम प्रदेश में दुई हजार सात सौ पचास डिस्चार्ज होने को संख्या प्रदेश एक में एक हजार पांच सौ छत्तीस प्रदेश दुई चार हजार पांच सौ सत्रह बागमती में नौ सौ छठी गंडकी हजार छ सौ अठासी प्रदेश पांच में चार हजार सात सौ आठ कर्णालीमा दुई हजार उनातिस र सुदूरपश्चिम प्रदेशमा चार हजार सात सय अन्ठानब्बे गरी जम्मा बिस हजार दुई सय बयालिस आइसियुमा रहनुभएका बिरामीहरूको विवरण यस प्रकार छ प्रदेश एकमा एकचालिस प्रदेश दुईमा चौवालिस बागमतीमा एकासी गण्डकीमा तिन र प्रदेश, प्रदेश पाँचमा पन्ध्र गरी एक सय चौसठीजना भेन्टिलेटरमा उपचाररत बिरामीको सङ्ख्या प्रदेश एकमा तिन बागमतीमा सत्र प्रदेशपातमा दुई गरी जम्मा बाइसजना हुनुहुन्छ पाँच सय भन्दा माथि सङ्क्रमितहरू रहनुभएको जिल्लाहरू चाहिँ नौवटा छन् मोरङ धनुषा पर्सा बारा महोत्तरी रौतहट सर्लाही काठमाडौँ र ललितपुर र सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू दुईटा छन् मुस्ताङ र हुम्ला यस्तो अवस्थामा आम मानिसमा मनोवैज्ञानिक त्रास फैलिनु स्वाभाविक नै हो तर आत्तीय र गलत कार्यहरू गर्ने सङ्क्रमितको घरमा आएर स्टिकर टास्ने सामाजिक लान्छना लगाउने आदि कार्यले सङ्क्रमितको मनोबल झनै खस्किन्छ कोभिड नाइन्टिनलाई जित्नको लागि उच्च मनोबलका मनोबलको आवश्यकता पर्दछ त्यसलाई कायम राख्नको लागि कोभिड सङ्क्रमितहरूलाई सामाजिक सद्भावको झनै जरुरत पर्दछ त्यसैले कोभिड नाइन्टिन रोग आफूलाई लाग्यो आफ्नो परिवारको व्यक्तिलाई लाग्यो वा नजिकै बस्ने छिमेकीलाई लाग्यो भन्दैमा हामी कोही पनि नडराउँ नआत्त्यौँ हाम्रो वरिपरि जति नै सङ्क्रमितहरू भए पनि हामीले सचेत र सजग भई जनस्वास्थ्यका मापदण्डहरूको पालना गरी सामाजिक दूरी कायम गर्ने मास्क लगाउने साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने बानी गरेमा हामी सङ्क्रमणबाट बच्न सक्दछौं कोविड नाइन्टीन बाट संक्रमित अधिकांश व्यक्ति छिट्ट नि को निको भाई घर फर्क व्यक्ति जटिलता देखे हमी बिर्स भोलि हमी संमित हो सौ ते सबले संक्रमित कोविडसंग लड़न का हौसला प्रदान कर भोलि हमी संक्रमित होता हमी आज संक्रमित भर निको भैया व्यक्ति नहीं चाह को नाइन्टीन बाट निको भैया व्यक्ति दान करने रगत प्लाज्मा हमारे उपचार में आवश्यक पर्न सब कोविड नाइन्टीन को संक्रमण बा मुक्त भई घर फर्क व्यक्ति को समय में ठूल भूमिका रहे में भी कोविड नाइन्टीन का संक्रमित प्लाज्मा थेरापी विधि उपचार करें आग अम इस विधि सफल उपचार पश्चात महिला और पुरुषगरी जमा बीसजना भाग धरें व्यक्ति को मुक्त भई फर्क सकूसम बीस देना साठी वर्ष को सैंतीस जना अर्को दुईजना बुटोलमा फेरि दुईजना बिपी कोइराल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक गरी जम्मा ब्यालिसजनाले प्लाज्मा दान गरिसक्नु भएको छ उहाँहरूले गर्नुभएको रक्तदान सङ्क्रमित बिरामीहरूको लागि जीवनदान नै हो र यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रक्तदान गर्नुहुने रक्तदाताहरूप्रति कृतज्ञता प्रकट गर्दछ अहिले बन्दाबन्दीको अवस्थामा कति ठाउँमा बन्दाबन्दी छ कति ठाउँमा निषेधाज्ञा छ रक्तदान गर्नेहरूको सङ्ख्या घट्दै गएको र अस्पतालहरूमा रगतको अभाव भएको गुनासोहरू सुनिएको छ कोभिड नाइन्टिनका सङ्क्रमित व्यक्तिहरूका लागि प्लाज्मा दान अथवा अन्य जटिल प्रकृतिका बिरामीहरूको उपचारका लागि नियमित रक्तदान गर्न चाहनुहुने व्यक्ति तथा संस्थाहरू जसले विगतका दिनहरूमा नियमित रूपमा समेत गर्दै आउनुभएको छ उहाँहरूले पनि सुरक्षित तवरबाट रक्तदान गर्न सक्नुहुने व्यवहार जानकारी गराउँछु यसका लागि सम्बन्धित अस्पताल रेड क्रससँग समन्वय गरी सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ र आज दुःख खबर छ कि जम्मा बाह्रजनाको निधन भएको छ त्यसमध्ये महिला चारजना हुनुहुन्छ चा, मोरङको छप्पन्न वर्ष र पैँसठी वर्षिया दुईजना महिला होक्तपुर के चौसठी वर्षीय एक महिला होकवानपुर को एकहत्तर -एक वर्षीय महिला एक हो चारजना रुरुष उदयपुर को बावन्न वर्षीय एकजना पर्सा को बहत्तर वर्षीय एकजना धनुषा को पैंतालीस वर्षीय एकजना शिरा को पचपन्न वर्ष एकजना झापा कोशी वर्षीय एकजना रितौन को एक्वन्न वर्षीय एकजना कास्की को बावन्न वर्षीय एकजना रूपंदे को साठी वर्षीय एकजना घरी पुरुष आठ जना जमाजना को निधन भे आजसम निधन होने दुखद निधन होने को संख्या जम्मा एक सौ पंचानब्बेगो टोटल में हिसाब गून्य दशमलव पांच तीन प्रतिशत हो रो निधन में निधन होने प्रति स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक श्रद्धांजलि र शोक सन्तप्त परिवारप्रति हार्दिक सम्वेदना प्रकट गर्दछ यसका साथै आजको यो नेसनल अपडेट कोरोनाको अध्यावधिक विवरण यहीँनिर सकिन्छ धन्यवाद नमस्कार